following stock assuming that investor require 15% return भनेर भनेको छ है ल। पहिलो काम गिवन लेख्दै जाउँ। required rate of return यसलाई हामीले केले डिनोट गर्छौं, केले डिनोट गर्छौं। कति भनेको छ required rate of return 15% ल है। The stock that pays dividend ₹10 per share which is expected to remain at ₹10 forever भनेर भनेको छ ल। प्रिफर्ड स्टक भनेको त यो त कमन स्टकै रहेछ नि। ल ए मा के भन्दियो ल ए मा के भनेको छ द स्टक दैट पेज डिभिडेन्ड ₹10 पर शेयर भनेको छ ल। डिभिडेन्ड रुपीस कति भन्यो 10 पर शेयर दियो र एन्ड व्हिच इज एक्सपेक्टेड टु रिमेन एट ₹10 फरएभर भनेर भनेको छ। र जुन चाहिँ के हुन्छ भविष्यसम्म पनि के हुन्छ 10 को 10 हुन्छ भन्ने डिफाइन चाहिँ गर्थ्यो है। के भनेको नि होला भन त डिभिडेन्ड कान्स्टेन्ट अहिले चाहिँ कति हो त डिभिडेन्ड डिफाइन गर्ने बे कति हो 10 रुपैयाँ हो र फ्युचरसम्म पनि यो के रहन्छ त भन्दाखेरि चाहिँ 10 को 10 रहन्छ भनेर के गरेको छ डिफाइन गर्ने काम चाहिँ गरेको छ। अब 10 को 10 रहन्छ भन्छ भने चाहिँ रिमेम्बर अब हामीले पढेको यहाँ तीनवटा मोडल छ कमन स्टकको नि भ्यालुएसन अफ कमन स्टक भनेर तीनवटा मोडल पढेको है। लाएर एउटा जिरो ग्रोथ मोडल भनेर पढेको हो, एउटा कन्स्ट्यान्ट ग्रोथ मोडल भनेर पढेको हो, एउटा सुपर नर्मल और नन कन्स्ट्यान्ट ग्रोथ मोडल भनेर पढेको। ल भन यो चाहिँ कुन मोडल हो जिरो ग्रोथ मोडल हो कि कन्स्ट्यान्ट ग्रोथ मोडल हो कि सुपर नर्मल ग्रोथ मोडल हो? जिरो ग्रोथ मोडल। यो कुन हो त डिफाइन गर्ने भए जिरो ग्रोथ मोडल हो। किन जिरो ग्रोथ मोडल हो त डिफाइन गर्ने भए चाहिँ अहिले डिभिडेन्ड कति भनेको छ 10 रुपैयाँ भनेको छ, फ्युचरसम्म नि कति हो त 10 को 10 हो भनेर भन्दै चाहिँ बढ्दै बढ्दैन भने चाहिँ के भयो जिरो ग्रोथ मोडल भयो। अब जिरो ग्रोथ मोडल अनुसार हामीले के गर्छौं ल फर्मुला राखै वी हैव है भ्यालु अफ कमन स्टक। यसलाई फेरि P0 ले डिनोट गर्छ है धेरै असो। के हुन्छ फर्मुला D डिवाइड बाइ K। त्यसको फर्मुला के पनि भन है D कति छ 10 रुपैयाँ डिवाइड बाइ K भनेको 0.15 ल कति हुन्छ 66.67 66.67%। याद राख है मैले त्यही भएर माथि डिभिडेन्डको पनि डी मात्र लेखेको छु। मैले पहिले पनि भनेको थिएँ यसले D0 D1 लेख्ने काम चाहिँ गरेको छैन। जिरो ग्रोथ मोडलमा D0 D1 लेख्ने काम चाहिँ हुँदैन है। अब हेरौँ त यहाँ बी मा के भन्छ चाहिँ बी को पक्कै फरक दिन्छ होला ल। A stock that recently paid dividend ₹40 per share भनेको छ। ल भन के हो नि यो के लेख्ने यसलाई D0 लेख्यौं भाइ। भर्खरै दिएको त्यही भएर सर यही वर्ष दिएको भर्खरै दिएछ भन्दा पनि एउटा कुरा याद राख है त्यहाँ यो च्याप्टरमा स्टक भ्यालुएसनमा सबभन्दा हामीले चिन्नु पर्ने चाहिँ व्हिच वन इज द D0 एन्ड व्हिच वन इज द D1। D0 चाहिँ कुन हो र D1 चाहिँ कुन हो त्यो हामीले के गर्नु पर्छ भन्दा चाहिँ पत्ता लगाउनु पर्छ। पत्ता लगाउने सबैभन्दा सजिलो तरिका के हो त डिफाइन गर्ने हो भने पास्ट टेन्समा दिएको छ भने रिमेम्बर त्यो जहिले पनि D0 हुन्छ। याद राख है सबैले पास्ट टेन्समा दिएको छ भने त्यो जहिले पनि के हुन्छ D0 हुन्छ। फ्युचर टेन्समा प्रोभाइड गरेको छ भने त्यो जहिले पनि के हुन्छ D1 हुन्छ। और वी कैन अल्सो से दैट यदि तिरिसकेको छ भन्ने आउँछ भने तिरिसकेको छ जस्ट पेड करेन्टली पेड यस्टरडे पेड लास्ट इयर पेड यस्तो तिरिसकेको पास्ट टेन्सको कन्डिसन आउँछ नि त्यो जहिले पनि के लेख्छ त्यसलाई D0 लेख्ने काम चाहिँ गर्छौं। फ्युचर टेन्स भनेको चाहिँ एक्सपेक्टेड टु पे, विल पे, नेक्स्ट इयर पे, गोइङ टु पे हो, नेक्स्ट डे, डे 1 यसरी फ्युचर टेन्स पास भनिदिन्छ भने त्यो जहिले पनि के हुन्छ D1 भएर बस्ने काम चाहिँ गर्छ। याद राख है यहाँ पनि के भनेको छ a stock that recently paid dividend भनेको छ। रिसेन्टली पेड भन्ना छ त्यो के भयो तिरिसक्यो
है तिरिसक्यो भन्नुको मतलब चाहिँ अब पैसा चाहिँ पास्ट टेन्स भयो त्यही भएर के लेख्छौँ D0 लेख्ने काम चाहिँ गर्छौँ है अब D0 D1 भन्ने आउन त 100% स्योर यसमा के छ ग्रोथ रेट छ याद राख जिरो ग्रोथ मोडलमा फेरि भन्दैन ठ्याक्क एमा हेर त के छ र द स्टक द्याट पेज डिभिडेन्ड ₹10 पर शेयर ल्यारे अब यहाँ पास्ट हो कि फेरि ठ्याक्क खुल्दैन द्याट पेज मात्र भनिदिएको छ तिरिसक्यो हो तिरेको होइन क्लियरै आउँदैन यो भन्नासाथ यो के हो त रिफाइन गर्ने भए चाहिँ जिरो ग्रोथ मोडल भयो जिरो ग्रोथ मोडलमा D0 D1 चाहिँदै छैन है त्यही भएर यसो गरिदिन्छ which is expected to grow at a constant rate of 5% per year forever भन्ने भन्छ ग्रोथ रेट दियो तर कस्तो ग्रोथ रेट दिएको छ कन्स्ट्यान्टली हो कन्स्ट्यान्ट ग्रोथ रेट प्रोभाइड गरेको छ G इक्वल्स टु हाउ मच 5% ल अब फेरि के निकाल भनेको छ we have value of common stock हो न फर्मुला के हुन्छ D1 डिवाइड बाई K माइनस G ठीक यही न फर्मुला कन्स्ट्यान्ट ग्रोथ मोडलको हो सर अब यसलाई D1 लाइन के लेख्छौँ अब D0 1 प्लस G डिवाइड बाई K minus G. We have D0 कति छ 40 ब्रैकेट 1 प्लस G कति भनेको 5% के कति के माथिकै 0.15 माइनस 0.05 40 को 5% गर्दा कति भयो माथि चाहिँ 42 भयो आई होप सो डिवाइड बाई 0. कति भयो 1 भयो गर्दा रुपीज कति आयो 420 पर शेयर ठीक छ बुझिएको छ यहाँसम्म हजुर ओके अब नेक्स्ट है 16 पछाडि हेरौँ अब 17 मा केही नयाँ छ कि चेक गरौँ है एबीसीडी छ यसको हेरौँ ल यो हेर्छ अलि जम्प भन्न पाइन्छ रहेछ ल 17 भ्यालु अफ द स्टक निकाल्ने भनेको चाहिँ सबैको A given Sherpa Motor Company paid ₹20 dividend this year. ल भन के हो नि यो D0 D0 क्लियरली छ किन D0 भयो पेड आछ त्यो पास्ट पेड भनेको छ क्लियरली ल 20 per share. First, dividend is expected to grow at a constant rate of 6% per annum. के दियो ग्रोथ रेट constant growth rate provide गर्यो कति पर्सेन्ट 6% 6%. अर्को required rate of return दिए required rate of return कति प्रोभाइड गरेको छ 16. ल मैले गर्दिन अब गर्न पर्छ पर्दैन गर्न पर्छ नि गर्दिन भक्करकोसँग सेम छ जस्ताको जस्तै V0 निकाल्ने है सबैमा अथवा P0 सरी V0 P0 नो प्रब्लम ल अर्को B SD company dividend per share is ₹12 ल भन SD company dividend per share is ₹12 भन्यो ल भन D0 कि D1 D1 किन D1 expected to remain at यो चाहिँ D मात्रै हो नो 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 एउटाले कोले भन्यो
यो डी मात्रै हो सर, पास्ट नि दिएको छैन, फ्युचर नि दिएको छैन। क्लियरली छ हेर न सही भने छ है सर पछाडी फ्युचर भनेर। त्यो चाहिँ पछाडि पनि त्यो एक्सपेक्ट मात्र हेर्ने हो, त्यो सेन्टेन्स सक्यो अरे त्यो पछाडि हेर्ने झन् क्लियर हुन्छ डी मात्र हो भन्ने। फोर्सेबल फ्युचर हो। सेन्टेन्स राम्रोसँग चेक गर। एसडी कम्पनीज डिभिडेन्ड पर शेयर इज ₹12। मैले त्यहाँ गएर रोक्थेँ नि त, यति मात्र थाहा हुनु पर्यो है। अब यहाँ पेड पनि भनेको छैन, एक्सपेक्टेड केही पनि भनेको छैन, के हो झुक्यो होला त्यसो ठिक छ। एन्ड इज एक्सपेक्टेड टु रिमेन एट ₹12 फर दि फोर्सिएबल फ्युचर, यो पनि भनिदियो हो कि भन्छ ल भन, क्लियर कट भनिदियो। अहिलेको डिभिडेन्ड कति हो? ₹12 हो र भविष्यसम्म कति रहन्छ? 12 को 12 रहन्छ भनेर भन्छ, बढ्यो र बढेन। क्लियर कट भइदियो भन्छ, यो के हो? डी मात्र। तर अगाडि नै थाहा हुन्छ कि तिमीहरूलाई, पछाडि खोज्नै पर्दैन है, अगाडि नै त्यो यहाँ डिभिडेन्ड पर शेयर दिनासाथ के ढुक्क भन्छ, यो चाहिँ के रहेछ? जिरो ग्रोथ मोडल रहेछ भने थाहा हुन्छ। अहिलेको जस्तो जस्ट पेड रिसेन्टली पेड सुरुमै दिन्थ्यो, त्यस्तै गरेर है। अनि अब यो त अर्को के दियो? रिक्वायर्ड रेट दियो। रिक्वायर्ड रेट अफ रिटर्न प्रोभाइड गरेको छ के कति पर्सेन्ट? 14%। अब यसको यति भएपछि आइहाल्छ, केही गर्नै पर्दैन, यो पनि सक्छ हैन र। अहिलेको दुईटा हिसाब भयो ठ्याक्कै। सी गंगा कम्पनी इज एक्सपेक्टेड टु पे, यसरी नै भन्छ भने भाइ एक्सपेक्टेड भन्दै अगाडि भनिदिन्छ ल भन। गंगा कम्पनी इज एक्सपेक्टेड टु पे अ ₹12 पर शेयर डिभिडेन्ड एट द एन्ड अफ द इयर, ल भन यो के हो? D1। यो ढुक्कै साथ के हो? D1 है। क्लियर कट एक्सपेक्टेड टु पे होइन, पहिल्यै भन्दा चाहिँ कति? ₹8 पर शेयर। अनि द डिभिडेन्ड इज एक्सपेक्टेड टु ग्रो एट अ कन्स्टेन्ट रेट अफ 6% पर इयर। भयो, मैले गिभन पनि लेखिन है यसको चाहिँ। कन्स्टेन्ट ग्रोथ रेट दिएकै छ, रिक्वायर्ड रेट अफ रिटर्न दिएकै छ। डी मेगा कम्पनीज कमन स्टक इज एक्सपेक्टेड टु पे ₹12 इन डिभिडेन्ड नेक्स्ट इयर। के भयो? D0 और D1? डी को D1 एक्सपेक्टेड टु पे पनि भनेको छ, प्लस नेक्स्ट इयर पनि भनेको छ। एन्ड मार्केट प्राइस इज प्रोजेक्टेड टु बी ₹264 बाई इयर एन्ड। ल यो के भन्यो? के भन्यो? P0 दियो सर। P0 दियो? हजुर। हो भन्छ के? मार्केट प्राइस भनेको छ कि? प्राइस त भनेको छ। मैले तिमीलाई के भनेको, किनभने चाहिँ जुन हामीले यो D0 र D1 पत्ता लगाउने तरिका हुन्छ त्यो प्राइसमा पनि हुन्छ, याद राख है। प्राइसमा पनि P0 र P1 कुन हो भनेर छुट्याउनु पर्छ। राम्रोसँग हेर त, त्यो पास्ट टेन्समा छ कि प्रेजेन्ट छ? चेक गर। प्राइस 264 पास्ट टेन्समा छ कि प्रेजेन्ट टेन्समा छ? एन्ड द मार्केट प्राइस इज प्रोजेक्टेड टु बी भनेर भनिदियो। प्रोजेक्टेड टु बी भन्न साथ पास्ट टेन्स कि प्रेजेन्ट टेन्स? सरी, पास्ट टेन्स कि फ्युचर टेन्स? फ्युचर टेन्स। फ्युचर टेन्स। प्रोजेक्टेड टु बी बाई द इयर एन्ड पनि भनेको चाहिँ, बाई द इयर एन्ड भन्छ, यो के हो? P1 हो, P0 होइन है, याद राख। भन्छ D1 दिएको रहेछ एउटा, D1 कति दिएको छ? 12। प्राइस 264। इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न। ल इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न कति? 15%। ल भन कसरी होला अब? ल D1 बाई P0 के यसको एउटा फर्मुला थियो नि? के को त छ नि? के यसको फर्मुला थियो नि? D1 बाई P0 प्लस G गर्ने।
हामीलाई निकाल्नु पर्ने भनेको के हो त डिफाइन गर्ने भने चाहिँ नाउ वी आर गोइङ टु क्याल्कुलेट द P0 निकाल्नु पर्ने कन्डिसन डिफाइन चाहिँ गरेको छ हो। राम्रोसँग याद राख, यसमा चाहिँ यत्रो गिभन लेख्यो, ग्रोथ रेट छँदै छैन। छ र ग्रोथ रेट छैन सर, छैन। अब हामीले यसबाट के निकाल्नु छ, P0 निकाल्नु छ भने यसले ग्रोथ रेट दिएन भन्नुकोमा फेरि यो जिरो ग्रोथ मोडल भन्न मिल्दैन है। जबकि D1 P1 भन्ने 1 2 भन्ने शब्द आउन साथ यो के होइन, जिरो ग्रोथ मोडलको कन्सेप्ट हुँदै होइन। जिरो ग्रोथ मोडलको हुन साथ डिभिडेन्ड भनेर डी मात्र आउने काम चाहिँ गर्छ। अब यसको लागि हामीले के फर्मुला प्रयोग गर्छौँ भन्दाखेरि चाहिँ सुपर नर्मलको फर्मुला प्रयोग चाहिँ गर्छौँ। सुपर नर्मलको फर्मुला प्रयोग गरेर अब के निकाल्छौँ, P0 निकाल्ने काम चाहिँ गर्छौँ है। कुन आउँछ ल भन सुपर नर्मलको। अब P1 छ भने P1 मै गएर के हुन्छ, स्टप हुने काम चाहिँ गर्छ ल रे। We have P0 equals to D1 divided by 1 plus K. 1 plus K को पावर n, n के लेख्नु पर्यो, 1 भनेपछि 1 नै लेख्दै भयो, प्लस P1 छ भने P1 मा स्टप भयो, डिवाइड बाइ 1 plus k को 1 पावर 1 प्लस K को पावर 1। यो D1 कति दिएको छ क्वेशनले, 12 डिवाइड बाइ 1 प्लस K कति 0.15 को पावर 1 प्लस P1 कति 264 डिवाइड बाइ 1 प्लस 0.15 को पावर 1। लगेर कति आउँछ, पहिला अगाडिको 12 लाई 1.15 ले भाग गर्दा कति आउँछ, 10.43 प्लस 264 ले भाग गर्दा 229.56 229.56 कति आयो, 240 लेख्दिउँ सर। 240 ए ठ्याक्कै आउनु पर्ने, एक नम्बर पुरा आएन 90, 10.44 आउँछ होला त्यसो भए। राउन्डिङ गरिदिए 56 लाई राउन्डिङ गर्न मिल्छ कि, ए त्यसो 57 बनाऊ त्यसलाई। यो फर्मुला प्रयोग गरे किनकि ग्रोथ रेट नदिना साथ अब यसलाई P1 प्राइस दिएको छ भने त्यहीमा गएर के गर्थ्यो, स्टप गर्ने काम चाहिँ गर्थ्यो। ओके ल, अब एउटा सुपर नर्मलको हेर्ने भनेर भनेको हो, सुपर नर्मलको 18 मै होला सायद। ओहो सुपर नर्मलमा टुक्राएर बनाएर चाहिँ सबै 18 मा फेरि एउटै क्वेशनलाई छुट्टा छुट्टै रिक्वायर गरेर बनाउने काम चाहिँ गरेछ है। ल हेर चाहिँ प्रब्लम नम्बर 18, your broker offer to sell you some share of Himseeker Public Limited common stock that paid a dividend of ₹20 yesterday. क्लियर कट भन्दियो ल भन, D0 D1 के भयो, D0 पेड पनि भन्दियो, अझ यस्टरडे नि भन्दियो अझ। प्रब्लम नम्बर 18, के छ 20। नेक्स्ट मा you expect the dividend to grow at a rate of 8% for next 3 years। लारे है अब रोक्यो है, ग्रोथ रेट चाहिँ अहिलेको जस्तो कन्स्ट्यान्ट फोर्सेबल फ्युचरको लागि 80% भनेर भन्ने काम चाहिँ गरेन। You expect the dividend to grow at a rate of 8% per year for next 3 years. You plan to buy the stock and hold it for 3 years and then sell it। 3 वर्षको लागि अब ग्रोथ रेट कति हो भनेर भनेको छ, 8% हो भनेर डिफाइन गर्ने काम चाहिँ गरिदियो। र तिमीहरूको प्लानिङ पनि के गरिदियो त भन्दाखेरि त्यो सेयर किन्ने, 3 वर्षसम्म के गर्ने, होल्ड गर्ने, र 3 वर्षपछि त्यसलाई के गर्ने, बेच्ने है। भनेपछि ग्रोथ रेट भनेर लेखे।
ग्रोथ रेट जी इक्वल्स टू कति पर्सेंट 8%. ल 8% for 3 years है. Find the expected dividend for each of the next 3 years भनेको छ. अब 3 वर्षको के निकाल त भन्दाखेरि चाहिँ अब आउने 3 वर्षको डिभिडेन्ड निकाल भनेको छ. त्यो भनेको D1 निकाल, D2 निकाल र D3 निकाल भनेको है ल. अब यो चाहिँ तिमीहरुलाई फर्स्ट भयो कारणले गर्दा स्टेप बाइ स्टेप दिने काम चाहिँ गरेको है. एमा अब के निकाल्न भन्दियो पहिला डिभिडेन्ड इन इयर 1 यसलाई के भन्छौं D1 भन्ने काम चाहिँ गर्छौं. फर्मुला के हुन्छ D01 plus D. ओके ल भट्टाभट गरे त ल. अब यो त सकिसक्छ होला. D0 कतिको छ 20 ब्र्याकेट खोला 1 plus G कति छ 0.08 ब्र्याकेट क्लोज 21.6. 21.6 ल. यसको के हुन्छ फर्मुला यो लेखे पनि हुन्छ अथवा D01 plus G को स्क्वायर लेखे पनि हुन्छ है. नो प्रब्लम. अब D निकालिसकेका छौं यो सजिलो हुन्छ. 1 plus G भनेको 0.08 ल कति आउँछ 23.33. 3 ल. E2 D23.33 1 plus 0.08 ल कति आउँछ यो 25.19. मोरलाई पनि यसले केटाडी सम्झेर पुरा सुपर नर्मलमा जानको लागि स्लोबाट स्टार्ट गराएको छ क्या. हिसाब उही बीबीएस थर्डको हिसाब हो. अब तिनीहरूलाई एकैचोटि नगरौँ भनेर पुरा टुक्राइ गरेको छ. ल तिमीलाई डाइरेक्ट दिए पनि हुने के गर्ने हो. एमा यति 3 वर्षको अब के निकाल्न भनेको छ डिभिडेन्ड क्याल्कुलेट गर भनेको छ है. अब हेर बी given that the appropriate discount rate बल्ल discount rate दे given that the appropriate discount rate is 15% and that the first of these dividend payment will occur 1 year from now. सबैको त्यही हो. डिभिडेन्ड कहिले दिन्छ त डिफाइन गर्न आजको 1 वर्षपछि पेमेन्ट गर्छ भनेको त्यो चाहिँ अर्डिनरी क्याश फ्लो भनेर भनेको है. इमिडिएट क्याश फ्लो हैन अर्डिनरी क्याश फ्लो. फाइन्ड द प्रेजेन्ट भ्यालु अफ द डिभिडेन्ड स्ट्रिम भनेको छ. यो जुन डिभिडेन्ड छ यो डिभिडेन्डहरु के निकाल भनेको छ प्रेजेन्ट भ्यालु क्याल्कुलेट गर भनेर भनेको है. ल हेर बी मा अब पहिलो के दियो एउटा गिवन दिएको छ प्रेजेन्ट भ्यालु निकाल्न त्यो गिवन चाहिन्छ. के दियो रिक्वायर्ड रेट अफ रिटर्न दियो. रिक्वायर्ड रेट अफ रिटर्न भनेको के प्रोवाइड गरेको छ कति पर्सेन्ट 15% ल. अब बल्ल के निकाल्नु भनेको छ प्रेजेन्ट भ्यालु अफ डिभिडेन्ड स्ट्रिम निकाल्ने काम चाहिँ गरेको छ. यसको लागि के गर उही अघिकै फर्मुला राख्दै D1 divided by bracket 1 plus G को power 1 plus D2 bracket open 1 plus G को power 2 plus D3 bracket open 1 plus
g को पावर 3 d1 कति आएको 21.6 यसरी 1 + g लेख्छु के होला नि सर त्यही त भन्नु नै छैन कसैले चुप लाएर बसेको छ सुन्न नि सुनेन कि यिनीहरूले मलाई त शंकै लाग्छ सुन्न नि सुनेन जस्तो लाग्यो के भनेको 0.15 को पावर 1 प्लस d2 भनेको 23.33 डिवाइड ब्रैकेट 1 प्लस 0.15 को पावर 2 प्लस d3 भनेको 25.19 डिवाइड ब्रैकेट 1.15 ब्रैकेट क्लोज को पावर 3 ल त्यत्रो मिस्टेक लेख्दैन कसैले बोल्दैन के लास्टमा आएर बल्ल हेरे बोलिहाल्यो नि के आछ सबै 18 जना त छन् 18 मा कतिजना सुतेका छौ उहाँ सुती म सुतेको छु भने त ल कसले भन्दो रहेछ राइट थियो होला त्यस्तो नै काम हुन्छ सुती भन त म सुतेको छु भने कसले भन्दो रहेछ भन्दैन रहेछ नसुतेकालाई सोध्नु सर बरु अनि बाँकी सबै सुतेका हुन्छन् कि त्यही त ल ल ल अब पहिला अगाडिको गरेर त 21.6 को 1.15 ले भाग गरेर कति आउँछ 18.78 प्लस दोस्रो कति 17.64 प्लस मिस्टेक नगर है एउटामा प्लस लेख्ने भनेको इक्वल टु लेखेछु फेरि यो ल्यापटपबाट 16.56 मैले यस्ता यसरी हेर्दैन रहेछु है सिफ्ट दब्बी हुन्छ कति रे 16.56 52.98 यो भयो डिभिडेन्ड जुन छ d1 d2 d3 त्यसको चाहिँ प्रेजेन्ट भ्यालु है सी मा लगाएर अब के भन्छ You expect the price of stock 3 years from now to be rupees 388.71 ल भने के हो यो के भयो यो ल भन P3 के भयो P3 कति दियो P3 388.71 अनि that is you expect P3 यही भन्दै रहेछ नि you expect P3 to equals to rupees 388.71 discounted at 15% rate माथिकै हो what is the present value of this expected future stock price भनेको छ अथवा in other words calculate the present value of 388.71 ल भन अब यसको प्रेजेन्ट भ्यालु निकाल भनेर भनेको छ कसरी निकाल्ने होला P3 को पावर फिगर के साथ P3 अपन 1 प्लस को पावर कति 3 गुड ल आइहाल्ने त्यसमा P3 कति छ 388.71 भाग गरौँ ब्रैकेट 1 प्लस 0.15 को पावर कति 3 कति आउँछ कति आउँछ 255.58 255.58
प्राइभेट ल डीमा के सोधेको ल भन त एनीवन भन त ल डीमा के सोधेको खास कोहीले त भन बोल्दैन फेरि आमामा नबुझेका हो कि सुतेका हो कि के सोधेको छ भन भन्दा बोल्दैन कोही पनि P0 P0 हो कि हो ल इफ यु प्लान टु बाई द स्टक यदि तिमीले त्यो स्टक चाहिँ खरिद गर्ने प्लानिङ गरिरहेका छौ होल्ड इट फर 3 years र 3 वर्षसम्म के गर्छौ होल्ड गर्छौ एन्ड देन सेल इट फर ₹388.7 भनेर 3 वर्षपछि कतिमा बेच्छौ 388.71 मा बेच्छौ भने व्हाट इज द मोस्ट यु शुड पे फर इट भनेको छ आज त्यसको लागि तिमीले कति तिर्दा ठिक भन्न भनेको आज त्यो शेयरको लागि त्यो कमन स्टकको लागि तिमीले कति रुपियाँ तिर्दा ठिक भनेर सोध्ने काम चाहिँ गरेको हो यो भनेको आज तिर्ने भनेको आजको प्राइस चाहिँ निकाल्ने हो है प्राइस अफ स्टक टुडे जीरो निकाल्ने हो फर्मुला के हुन्छ होला भन त फर्मुला के हुन्छ होला फेरि बोले तिमीलाई एउटा एकछिन नसार मात्र यो सो गर्छु ल माथिबाट कपी गरेर देखाउँछु हो कि होइन भन त्यही अनुसार गरौँ है नसार सरले यत्रो मेहनत गरेर माथिबाट कपी गरेर लिएर आएछ त्यो त हो भन्नै पर्यो नि सर खालको छ त्यो फर्मुला हो भन्न पाउने खालको छैन तिमीले भन्नुलाई कि भनेको भनेनौ त्यही भएर प्लस अनि यो फर्मुला ठीक हो कि होइन यसको लागि प्राइस अफ टुडे आजको प्राइस निकाल्न भनेर भनेको छ के लेखेको छु P0 इक्वल्स टु D1 डिभाइड बाई 1 प्लस के को पावर हो है त्यो के एस लेख्नु नो प्रब्लम के को पावर 1 प्लस D2 डिभाइड बाई 1 प्लस के को पावर 2 प्लस D3 डिभाइड बाई 1 प्लस के को पावर 3 प्लस P3 डिभाइड बाई 1 प्लस के को पावर 3 किन P3 त डिफाइन गर्ने भने उसले जम्मा कति वर्ष होल्ड गर्छ भनेको छ 3 वर्ष होल्ड गर्छ भनेको छ 3 वर्षपछि उसले के गर्छ बिक्री गर्छ भने 388.71 मा त्यही भने हैन क्वेशनले सकी छैन त्यही भनेको छ सर छ नि हो त्यो भनेको हिसाबले यो फर्मुला ठ्याक्कै मिल्छ तर यही फर्मुला लगाएर फेरि हामीले गर्न लाग्यो हामी मूर्ख हुन्छौं है रिमेम्बर यही फर्मुला लगाएर गर्न लाग्यो भने हामी के हुन्छ मूर्ख हुन्छौं किनकि हामीले यो माथि क्याल्कुलेट गरिसकेका छौं याद राखै यसो चेक गर त यतिलाई चेक गर ल यो भनेको प्रेजेन्ट भ्यालु अफ डिभिडेन्ड स्ट्रिम हैन र यति हेर त ल अरु के पनि नहेर मलाई जुन त्यो के गराएको छु त्यसलाई चाहिँ के गराएको छु भन्ने त्यसलाई अब कपी गरेको छु त्यो हाइलाइट गरेको छु त्यो हाइलाइट गरेको के हो त डिफाइन गर्ने भए चाहिँ त्यो प्रेजेन्ट भ्यालु अफ के हो डिभिडेन्ड स्ट्रिम हो माथि हेर त गरिसकेका छौं ठ्याक्कै ए सक्छ नि है ल भन यो र यो के फरक छ छैन सर यो र यो केही फरक छैन भने अब यो फर्मुलामा डाइरेक्ट हामीले के लेख्न पाइन्छ है प्रेजेन्ट भ्यालु अफ फर्मुला पाइएन है यो त्यसमा मात्र पाइएको
यो च्याप्टर के अरे यो के भन्छ नम्बरमा प्रब्लममा पाइयो किनभने चाहिँ टुक्राएर दिएर मात्रै हो यो भने अनि यो भनेको के हो त फेरि ल भने यो पनि निकालिसकेको छु हेर तिमीहरूले प्रेजेन्ट भ्यालु अफ P3 P3 निकालिसकेको छैन यो पनि गिभन C मा निकालेको छ हो प्रेजेन्ट भ्यालु अफ P3 ल अब यसको आन्सर लेख्दै हुन्छ भनेको के मैले चाहिँ ल अब प्रेजेन्ट भ्यालु अफ डिभिडेन्ड स्ट्रिम कति आएको रे 52.98 प्लस अर्को चाहिँ 255.58 308.5 छ 308.5 फन्डामेन्टल एनालाइसिस अनुसार भन्ने हो भने यो जुन कम्पनी हो यो कम्पनीको स्टक चाहिँ आजको दिनमा 308.5 मा किन्न मिल्छ भनेको यतिमा किन्छौँ भने के भयो ठिकै भयो यो भन्दा बढी भयो भने ओभर प्राइस भयो यो भन्दा कम भयो भने त हामीले के भन्छौँ अन्डर प्राइस भन्छौँ मान्छे अन्डर प्राइस भनेपछि हाम फालेर किन्छन् आजभोलि चाहिँ स्टक मार्केटमा सबभन्दा बढी सुनिन्छ ओभर प्राइस अन्डर प्राइसको कुरा हैन यो कम्पनीको प्राइस चाहिँ अन्डर प्राइस छ यसलाई किन्नुपर्छ भन्ने ओहो खुब आइरहेको हुन्छ विश्लेषकहरूको कुरा ल त्यस पछाडि ई के भनेको छ ईमा calculate the present value of this stock assume G equals to 8% and it is constant भनेको छ ल constant वाला दियो फेरि ओहो अब क्वेशन चेन्ज गरिदियो constant growth rate provide गर्यो G equals to कति पर्सेन्ट 8% अब यसको के निकाल्नु भन्ने छ त डिफाइन गर्ने भए चाहिँ P0 निकाल्नु भनेको छ प्रेजेन्ट भ्यालु अफ स्टक भनेको नि P0 निकाल है प्राइस अफ स्टक P0 इक्वल्स टु फर्मुला के हुन्छ ल भन कन्स्ट्यान्ट ग्रोथ हो भने D1 डिभाइड बाइ के हुन्छ K minus G. D1 भनेको के जस्तो हुने भयो G0 यहाँ चाहिँ मिलेको छ ठिकै छ है तै पनि 1 प्लस G भागा K माइनस G यहाँ चाहिँ 8% मिल्यो र राख्दिने भयो नो प्रब्लम कुनै कुनै नमिल्न सक्छ ल भन D1 कति निकालेका छौँ रे हामीले यहाँ चाहिँ माथिकै सार्दियो है किन चाहिँ 80% छ 21.6 हो भाइ के पनि माथिकै प्रयोग गर कति माइनस G भर्खरै चाहिँ नाउ से द आन्सर कति ल भन 308.57. 308.57 Let's sir. ए सर 200 को भन्छ त सेम आइन म्याथसँग किन होला माथिको सुपर नर्मल त्यस्तो लफडा गरेर गर्यौं उसको पनि P0 कति आयो 308.5 नै आयो ए डी मा गर्दा हो कि हैन तल पनि कन्स्ट्यान्ट ग्रोथ मोडल गरेर गर्यौं 308.5 नै आयो किन होला वाइ किन होला भन त कसैले 3 वर्षसम्म एउटै रिटर्न छ रिटर्न एउटै भन्दा पनि राम्रोसँग याद राख ग्रोथ रेट के छ सेम छ छैन र हामीले ई मा कन्स्ट्यान्ट ग्रोथ रेट भन्न प्रयोग गर्यौं 8% माथि पनि हेर त सुपर नर्मल भन्न बनाए पनि आखिर फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर को ग्रोथ रेट 8% हैन र ग्रोथ रेट 8% छ भने यसको प्राइसमा के हुँदैन चेन्जेस आउने काम चाहिँ गर्दैन ओके ल अब एफ को चाहिँ एउटा डिसिजन दिएछ ल is the value of this stock dependent upon how long you plan to hold it ल भ्यालु अफ द स्टक चाहिँ तिमीहरूले कति वर्ष होल्ड गर्ने भन्ने कुरामा डिपेन्ड छ कि छैन भनेर सोध्ने काम चाहिँ गर्छ
In other words, if you plan holding period were 2 years or 5 years rather than 3 years, would this affect the value of stock today? यसको भन्नुको मतलब यदि तिमीहरूले 3 वर्ष होल्ड गर्नुको ठाउँमा 2 वर्ष होल्ड गर्छौ अथवा 5 वर्ष होल्ड गर्छौ भने यसले तिमीहरूको प्राइस अफ स्टकलाई असर गर्छ कि गर्दैन भनेर सोध्ने काम चाहिँ गरेको छ। ल भन के हुन्छ? के होला डिसिजन हो? के हुन्छ ल भन चाहिँ? इफेक्ट गर्छ कि गर्दैन ल भन होल्डिङ पिरियडले? नगर्ला। गर्दैन। गुड है। The value of stock is not dependent upon holding period. Okay. If we hold the stock for 2 or 5 years rather than 3 years, the value of stock will not changes. स्टक के हुँदैन चेन्जेस हुने काम चाहिँ गर्दैन किनकि यसलाई होल्डिङ पिरियडले असरै गर्दैन है। यसलाई असर गर्ने भनेकै के हो त भन्दाखेरि चाहिँ ग्रोथ रेट र यसको चाहिँ मार्केट इन्ट्रेस्ट रेटले हो। Value of stock is affected by growth rate and market interest rate भनेर चाहिँ लेख्दियो यसरी है। ओके ल यो एउटा भएपछि सुपर नर्मल भयो। म कहाँसम्म गर्छु? कतिसम्म? ल अब त अर्को भनेको बुधबार हो। बुधबार आउँदा कतिसम्म सिद्धिन्छ? सकेको जति गर्छौँ सर। सकेको जति भन्छ के फेरि है। आज हामीले कुनबाट सुरु गरेको? 16 को पुरै गरियो, 17 को छोडेका छौँ, 17 को छोडे पनि पुरै गर्नु, 18 को अब गर्नै पर्ने कन्डिसन त्यो ठिकै छ, 19 गर्न पर्छ, 20 मिनिमम गर्न पर्छ, 21 हुनु पर्छ, 22 सम्म चाहिँ नझुक्किकन पुग्नु पर्छ। ल 23 मा चाहिँ त्यो टर्मिनल डेट होरिजन डेटले गर्दा थोरै झुक्क्यो होला। झुक्क्यो भने 23 लाई छोड र 24 बाट सुरु गर। सेम टाइपको हिसाब आउँछ। अब 25 फरक हो। ल 24 सम्म है। ल 24 सम्ममा 23 वटा छोड्दा हुन्छ। 23 चाहिँ यो होरिजन डेटको कन्सेप्ट हो। त्यो धेरै गाह्रो त छैन तर थोरै कन्सेप्ट भनेपछि मात्रै अगाडि बढ्दा ठिक हुन्छ। ओके ओके क्लास। Thank you, sir. थ्याङ्क यू। Thank you, sir. बाई बाई।